वेलकम गाइज माई युट्युब च्यानल. आज हामी युनिट 23 छौँ है. अरुण केनुन थु सोनरोल मुल्गनुल थोराया हे यो भन्छ है. अब यहाँनिर यो नाउनसँग के लायो भने चाहिँ के हो त, यो भनेको लाई भन्ने अर्थ लाग्छ है त. नाउनसँग के लगाइदियो भने लाई भन्ने अर्थ लाग्छ. यो चाहिँ के हो त, रेस्पेक्ट गरेर बोल्दाखेरि, आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि हामीले लाई प्रयोग गर्नु पऱ्यो भने चाहिँ के भनेर चाहिँ जोड्नुपर्ने हुन्छ. साधारणत हामी नर्मल साथीभाइ अथवा साथीसँग, घनिष्ठ भएको मान्छेसँग चाहिँ के को सट्टामा चाहिँ के हो त रुललाई पनि प्रयोग गरेर सेन्टेन्स बनाउन सकिन्छ. अनि एगेर हान्थे लगाएर पनि के हो त सेन्टेन्सलाई जोडेर लाई भनेर अर्थ प्रयोग गर्न सकिन्छ. तर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ के गर्नुपर्छ त, के भनेर चाहिँ के हो त के को अर्थ लाई भनेर चाहिँ के गर्नुपर्छ, हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ. जस्तै यहाँ छ, अरुण के नुन भने के हो त ठुलो मान्छेलाई भनेको है. यो अरुण के भनेको ठुलो मान्छेलाई भयो, अनि नुन भनेको चाहिँ भनेको है. ठुलो मान्छेलाई चाहिँ थु सोनरुल भनेको दुईवटा हातले चाहिँ, मुल्गन भनेको सामानलाई चाहिँ के हो थुरिदा भनेर टक्राउनु, अर्को दा हटाएर अ या होइन हादा भनेको के हो त नु पर्छ न, त्यो के हो त गर्नै पर्छ भन्ने अर्थको ग्रामर हो, जुन चाहिँ के हो त भिएसटीसँग चाहिँ के हो लाग्ने हुन्छ. सो टक्राउनु थुरिदा भनेको टक्राउनु, थुरया हेयो भने के हो त टक्राउनै पर्छ भनेर यहाँनिर नेपालमा नेपालीमा पनि लेखेको छ. ठुलो मान्छेलाई चाहिँ दुई हातले सामान टक्राउनु पर्छ भन्ने अर्थको यो माथिको हेडलाइनको अर्थ लेखेको छ. सो यो चाहिँ के हो भने हामीले युनिट 23 पढ्नुपर्ने कुराहरू चाहिँ यो च्याप्टर वाइज मिनिङमा चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँहरूले यो मिनिङहरूलाई चाहिँ तपाईँले पानी बनाउनु पर्ने हुन्छ है. बुकमा भएको च्याप्टर वाइज मिनिङ त तपाईँले सबै 1 देखि 60 कण्ठ गर्नुभयो भने गर्नै पर्छ के. अब यदि 35 माथि नै लिएर आउनु हो भने त यो एप्समा भएको मिनिङहरूलाई त पानी नै बनाउनु पर्छ, अनि मात्र तपाईँ सफल हुन्छ. र ग्रामरलाई पनि के हो त फोकस गरेर है, धेरै डिपमा नगए नि साधारण साधारण कुराहरू बुझ्यो भने पनि पास पनि राम्रै मजाले हुन्छ. तर मिनिङ चाहिँ सबभन्दा ठुलो कुरो, मिनिङलाई चाहिँ के हो त पोख्त हुनुहोस् अनि ग्रामरहरू है त्यसरी गरौँ. ल हामी यहाँ भएको मिनिङहरू हेरौँ. यो फर्स्ट नम्बरमा छ हेर्नु त, यो चिन्ता भनेर लेखा छ पछाडि नेपालीमा होइन. खक्चङ भनेको चिन्ता भन्ने अर्थ दिन्छ है त. खक्चङ भनेको चिन्ता, अर्को खोमिन भनेको नि चिन्ता है. खक्चङ र खोमिन भनेको चिन्ता, खोमिन र खक्चङ भनेको फिजुधान शब्द हो. सो दुइटैको अर्थ चिन्ता भन्ने अर्थ लाग्छ. यो खनगाङ हादा भनेको के हो त, खनगाङ हादा स्वस्थ हुनु भन्ने अर्थ लाग्छ है. यसलाई अब हामीले सिमिलर वर्डमा हेर्ने हो भने थुनथुन हादा पनि के हो त स्वस्थ हुनु भन्ने अर्थ लाग्छ है त. के थुनथुन हादा पनि स्वस्थ हुनु पनि हुन्छ भने खनगाङ हादा भनेको स्वस्थ हुनु भन्ने अर्थ लाग्छ. र यो थुनथुन हादा भनेको बलियो हुनु, स्ट्रङ हुनु पनि अर्थ लाग्छ है त. मोमी थुनथुन हादा भनेको स्वस्थ, शरीर स्वस्थ हुनु अथवा बलियो हुनु भन्ने अर्थ. यो मान्छे स्वास्थ्य भएर त हो नि होइन. ल खनखङ हाँदा र थुनथुन हाँदा भनेको स्वस्थ हुनु. यो खेसिदा भनेको चाहिँ के हो त, होइबक्सनु अर्थात् हुनु भन्ने अर्थ लाग्छ. यो चाहिँ के हो त भने इत्ता भनेको हुनु है, यसको उच्चार शब्द हो. अब जस्तै हजुरबा हजुरआमा चाहिँ घरमा हुनुहुन्छ, होइबक्सनु हुन्छ भनेर हामीले सेन्टेन्सहरू बोल्छौँ नि, त्यस्तो अवस्थामा अब हुनुको अर्थमा चाहिँ के खेसिदा लगाउनु पर्ने हुन्छ. र यस्तो अवस्थामा इत्ता चाहिँ लगाउँदाखेरि अलि राम्रो हुँदैन सेन्टेन्स है, उच्च अब आदर गरेको हुँदैन. जस्तै भाइ बहिनीहरू चाहिँ घरमा छ भन्नु पऱ्यो भने इत्ता प्रयोग गर्ने भयो, तर भाइ बहिनीहरू घरमा खेसिदा भनेर प्रयोग गर्यो भने फेरि त्यो उल्टो हुन्छ होइन. भाइ बहिनीहरू घर घरमा होइबक्सनु हुन्छ भनेर त्यो जिस्काउन चाहिँ मिल्यो नेपालीमा, तर यस्तोरी चाहिँ सेन्टेन्सहरू प्रयोग गर्न मिल्दैन है त. अर्को खेसिन भनेको हुनु भन्ने अर्थ लाग्छ है त. यो भिएसटीमा यो न र उन आइदियो भने चाहिँ के गर्छ भने यसले त्यो भिएसटीलाई चाहिँ पास्टमा प्रयोग पास्टमा लैजान्छ. जस्तै खेसिन भनेको हुनु भएको भन्ने अर्थ लाग्छ है त. यसले के हो त एको भन्ने अर्थ लगाउँछ. अब यो टाउको घुमाउनु भन्ने अर्थमा हेर्नु त, यतापट्टि कोरियन भाषामा खोगेरुल थोल्लिदा भनेछ है. खोगे भनेको के हो त टाउको मुन्टुलाई भन्छ है.
मुन्टो भने के हो त टाउको भन्दा पनि मरी भन्ने चाहिँ टाउको खोगी भनेको चाहिँ यो मुन्टो भनेको है मुन्टो यो खोगी रुल थोल्लिदा भनेको मुन्टोलाई घुमाउनु भन्ने अर्थ लाग्छ कोरियामा चाहिँ के हुन्छ भने ठुला मान्छेहरूको अगाडि चाहिँ रक्सी पिउने क्रममा चाहिँ के गर्नुपर्छ त हामीले टाउकोहरू उनीहरूको आम्ने सामने बसेर चाहिँ रक्सी पिउने काम चाहिँ गर्नु हुँदैन र उनीहरूको अगाडि छुनुहुन्छ भने हामीले थोरै के हो त मुन्टोलाई घुमाएर चाहिँ रक्सीहरू पिउनुपर्ने हुन्छ यो चाहिँ कोरियाको संस्कारभित्र पर्ने भयो है त अर्को त्योभन्दा तल छ खोसेङ आधा भनेको के हो त दुःख गर्नु है यो दुःख गर्नुमा हेर्नु त खोसेङ आधा र सुगु हाँदा पनि के हो त दुःख गर्नु सुगु हाँदा पनि के हो त दुःख गर्नु है यो दुईवटा चाहिँ फिसुतान एउटै शब्द अर्थ दिने शब्दहरू हुन् अर्को तल छ खोयाङ भनेको के हो त खोयाङ भनेको चाहिँ जन्मस्थल है आफू जन्मिएको गाउँलाई भनिन्छ खोयाङ है जन्मस्थान अर्को ख्वाइल भनेको तल फलफुल छ ख्वाइल भनेको फलफुल खिथा भनेको अन्य भन्छ है खिथा भनेको अन्य अब अन्य एक्टिभिटिज है अन्य कुराहरू यस्ता अन्य भनेर हाम्रो नेपाली शब्दमा आउँछ नि त्यस्तो अवस्थामा नि खिता भनेको अन्य कोत्ता भनेको घुसार्नु है कोत्ता भनेको घुसार्नु यो पाठमा चाहिँ के छ भने कोत्ता घुसार्नु भातमा भातको कचौरोमा चाहिँ के हो त चम्चा घुसार्यो भने चाहिँ के हो त कोरियनमा चाहिँ राम्रो मान्दैन त्यही भएर कोत्ता भनेको घुसार्नु कोजुमेन भनेको मेन र उमेन भने यो भने भन्ने ग्रामर हो ल दा हटाएर उमेन थपिदिएपछि के हो त घुसार्यो भने भन्ने अर्थ लाग्छ है त कोजुमेन घुसार्यो भने फापखोरो फापखोरो ए सुत्कारागु कोजुमेन आन्दोयो है घुसार्यो भने हुँदैन भन्ने अर्थमा चाहिँ यो शब्दहरूलाई प्रयोग गरेका छ ल अर्को छ नाई भनेको उमेर है नाई भनेको उमेर हो यो चाहिँ के हो त आफूभन्दा सानो अनि आफूभन्दा आफू सरहको साथीहरूलाई चाहिँ के हो त उमेर सोद्धाखेरि नाईको प्रयोग गरेर चाहिँ हामीले सोध्न सक्ने हुन्छ सो छिनगुगा नाई मेचारी हो साथीको उमेर कति हो भन् सक्यो मिल्यो है तर आबजीगा नाई मेसाल थैसयो कति वर्ष हुनुभयो भन्न चाहिँ मिलेन है यस्तो अवस्थामा एनसे भनेर चाहिँ प्रयोग गर्नुपर्छ सो नाईको उच्च आधार शब्द चाहिँ के हो त एनसे अर्को छ नाइरान भनेको के हो त उमेरको अर्थ है है उमेरको अर्थ अर्को नोगो मक्ता भने के हो त नोथा भनेको राख्नु मक्ता भने खानु है यो दुईवटा भिएसटीलाई गोले जोडेर ए र बनाएको छ है नोगो मक्ता भनेको के हो त राखेर खानु भन्ने अर्थ लाग्छ कोरियामा चाहिँ के हो त भातका कचौरोहरूलाई चाहिँ उचालेर होइन कि टेबुलमाथि राखेर रा चाहिँ खानुपर्ने हुन्छ सो त्यही अर्थमा यो शब्दहरू त्यहाँ लगाइएको छ थानिदा भनेको धाउनु भन्ने अर्थ लाग्छ है थानिदा भनेको धाउनु जानु होइन कि धाउनु आउने जाने गरिरहनु त्यो चाहिँ के हो त दैनिक रूपमा सधैँ भनेको के हो त आउने जाने गर्ने ठाउँ कहाँ हो त कम्पनी हो है विद्यालय हो र इन्स्टिच्युट हो यस्ता कुराहरू डेली रूपमा धाइरहने अवस्थामा चाहिँ के हो त थानिदालाई प्रयोग गर्नु सक्छ थारिरुल कोगो आन्ता भनेको के हो त एउटा खुट्टामाथि अर्को खुट्टा खप्ट्याएर बस्नु भन्ने अर्थ लाग्छ है त कोरियामा चाहिँ के हो त न गर्नु नहुने एउटा व्यवहार हो है ठुलो मान्छेको अगाडि चाहिँ खुट्टाहरूलाई चाहिँ खप्ट्याएर बस्यो भने त्यस्तो अवस्थामा उनीहरूले नराम्रो सोध्छ सो अर्को तल छ थारे रुल तल्दा है खुट्टाहरूलाई कमाएर बस्ने हल्लाउने कि गर् हल्लाउँछ नि कोही मान्छेहरूको कुर्सीमा बस्दाखेरि खुट्टा हल्लाएर बस्छ नि कुनै कसैले एउटा मात्र हल्लाउँछ र कसैले दुईवटा मात्र दुइटै हल्लाउँछन् त्यस्तो खालको खुट्टा हल्लाउनेलाई चाहिँ मिनिङमा चाहिँ के हो थारे रुल तल्दा भन्छ अर्को थारिरु यो तल्दा भनेको हल्लाउनु पनि हुन्छ र टकटकाउनु पनि हुन्छ है मन्जिरुल तल्दा भनेको चाहिँ फेरि धुलो टकटकाउनु भन्ने अर्थ पनि दिन्छ अर्को छ यो थाङ वाङ भनेको के हो त दोधार भन्ने अर्थ थाङवाङ भनेको के हो त दोधार अथवा कन्फ्युज भन्ने छ है थाङवाङ भनेको दोधार कोरियामा चाहिँ मान्छेहरूले उमेर सोध्यो भने तपाईँहरू दोधार अथवा कन्फ्युज नहुनु भन्ने अर्थमा चाहिँ यो मिनिङलाई लागेको छ थाङवाङ भनेको दोधार है अर्को थेक भनेको निवास भन्छ है थेक भनेको निवास है छिप भनेको घर घरको उच्च आधार शब्द चाहिँ थेक भन्छ है अब ठुला मान्छेलाई चाहिँ तपाईँको घर कहाँ हो भनेर भन्दा पनि तपाईँ कहाँ तपाईँको निवास चाहिँ कता छ भनेर सोद्धाखेरि छिपको ठाउँमा चाहिँ हामीले थेक लगाएर चाहिँ बोल्नुपर्ने हुन्छ है त अर्को छ थुरा खासिदा भनेको के हो त थोरा खासिदा भनेको
यो छुक्ता भनेको मर्नु हो, मर्नुको उच्च आदर शब्द चाहिँ के हो त थोरा खासिदा भनेको स्वर्गीयवास हुनु है भन्ने अर्थ लाग्छ, स्वर्गीयवास हुनु भन्ने अर्थ लाग्छ। छुक्ता भनेको मर्नु, छुक्ताको उच्च आदर शब्द चाहिँ थोरा खासिदा, ठुला मान्छेहरू बित्नुभयो भने थोरा खासिदा भन्नु पऱ्यो, छुक्ता चाहिँ होइन है। थु भनेको दुई भइहाल्यो, थुरिदा भनेको टक्र्याउनु। अर्को चाहिँ यहाँ थुरिल्ते हो, यो थुरिल्तेलाई चाहिँ थुरिदाबाट चाहिँ दा हटाएर भिएसटी प्लस ल उल्ते भन्ने ग्रामर के हो त ने बेलामा अथवा ने बेलामा अथवा दा भन्ने अर्थको ग्रामर हो, जसलाई के हो त थुरुल्ते भनेको हो त टक्र्याउने बेलामा अथवा टक्र्याउँदा भन्ने अर्थ दिएको छ है। यो लते र उल्टे भनेको त ने बेलामा अथवा उदा दा भन्ने अर्थ लाग्छ है त। यसको अगाडि हामीले कुनै पनि व्यष्टि अगाडि दा थप्दा पनि दिदा भन्न पनि भयो है त। अर्को अर्को थुल्ते काजी भनेको अब फेरि हो, यो लते र उल्टेको पछाडिमा चाहिँ के हो त यो थुल्ते काजी भनेको थुल्दा भनेको के गर्नु उठाउनु भन्ने अर्थ लाग्छ है। अर्को खाबाङुल थुल्दा भनेको चाहिँ झोला बेर्नु पनि हुन्छ, झोला उचाल्नु पनि हुन्छ। अब यहाँनिर थुल्दा भनेको उचाल्नु है, यो खानाहरूको भाँडाहरू चम्चाहरू है जे कुरा पनि के हो त उचाल्ने भन्ने अर्थमा प्रयोग हुन्छ। तर यहाँनिर चाहिँ थुल्दाको दा हटाएर चाहिँ ल चाहिँ के हो त फाचीमा ल कमन लिएर चाहिँ ते काजी भनेको के हो त उठाउँदा सम्म भनेर पनि भन्न सक्यो, अथवा उठाउने बेलासम्म भन्न पनि मिल्यो है, अथवा उठाउनु जेलसम्म पनि भन्न मिल्यो। जे होस् के हो त लते र उल्टे भनेको ने बेलामा र काजी भनेको सम्म, यसलाई एकैचोटि गर्दा है ने बेलासम्म भन्ने अर्थ छुट्टै आयो, र अनि थुल्दा भनेको उचाल्नुलाई के हो त उठाउने बेलासम्म अथवा उठाउँदासम्म भनेर तपाईँहरूले बुझ्दाखेरि हुन्छ है त। अर्को छ थुल्गो मक्ता, थुल्दा भनेको उचाल्नु, मक्ता भनेको खानु, यहाँ पनि के हो त गोले दुईवटा बिएसटीहरूलाई जोडेको छ। थुल्गो मक्ता भनेको त उचालेर खानु, उठाएर खानु भन्ने अर्थ लाग्छ। थुरा खाँदा भनेको भित्र जानु है त, थुरा खाँदा भनेको भित्र जानु है। अनि यो माछिल ते काजी भनेको के हो त सकुन जेलसम्म है। फेरि यो ल ते भनेको नेबेला अनि काजी भनेको सम्म, नेबेलासम्म भन्नु अथवा न नि नि जेलसम्म पनि भन्ने अर्थ लगाउँदा पनि हुन्छ। यो माछिदा भनेको के हो त सकाउनु है, मेन कुरा यो माछिदा भनेको चाहिँ सकाउनु भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ, थाहा हुनुपर्ने हुन्छ। र अर्को चाहिँ यहाँनिर मालसुम हाँसिदा भनेको कुराकानी गर्नु है, माल हाँदा भनेको कुरा गर्नु। अर्को यसको उच्चार शब्द चाहिँ के हो त मालसुम हाँसिदा बनाएको है त, मालसुम हाँदा भने नि कुरा गर्नुहुन्छ, तर मालसुम हाँदाको चाहिँ दा हटाएर चाहिँ सिधा र उसिदा भन्ने ग्रामर के हो त सिनु भन्ने अर्थमा चाहिँ के हो त नु हुन्छ। अर्को मेइल भनेको के हो त सधैँ भनेको है, मेइल भनेको के हो त प्रत्येक दिन भनेको है, प्रत्येक दिन सधैँ भनेर भन्दा पनि प्रत्येक दिन हरेक दिन मेइल भनेको। अर्को यसको नालमादा भनेको चाहिँ दिनै पछि भन्ने अर्थ लाग्छ भने मेल भनेको हरेक दिन। अर्को मेतकाजी भनेको केही प्रकारका भनेको है, मेतकाजी भनेको त केही प्रकारको, यो केही भन्दा पनि अब छोटकरीमा केही भन्दा पनि अर्थ लगाइन्छ, तर मेन कुरो ठेड बुझ्ने मेत भनेको केही प्रकारका भन्नु पऱ्यो है। मेतकाजी भनेको केही प्रकारका भन्दा हुन्छ। मुत्ता भनेको सोध्नु भन्ने अर्थ लाग्छ भने मुत्ताले पुर्नु भन्ने अर्थ पनि दिन्छ। मुलगन भनेको सामान भयो। अनि अर्को फापखुरुत भनेको भातका कचौरालाई फापखुरुत भनिन्छ है, बोडकालाई। अनि फोने छुदा भनेको, फोने भनेको छुदा भनेको कसरी फोने छुदा पठाइदिनु भन्ने अर्थ लाग्यो भने फोनेदा भनेको पठाउनु, अ आ छुदा भनेको ई दिनु भन्ने ग्रामर थपेर चाहिँ के हो त जोडेपछि उस यो के हो त एक रूपमा एक एउटै रूपमा जोडिएको छ। यो अ आ छु यो अ आ या भन्ने ग्रामरहरूले चाहिँ यो स भवेलले चाहिँ के हो त दुईवटा भिएसटीलाई जोड्ने काम गर्छ, जस्तै गोले जस्तै गरेको हो त एर नै अर्थ दिन्छ है। अथवा फोने छुदा भने पठाइदिनु, पठाएर दिनु भन्दा पनि पठाइदिनु भन्ने अर्थ ई दिनु भन्ने अर्थ दिन्छ है त, यो अ आ छुदाले ई दिनु भन्ने अर्थ लाग्छ। अर्को छ यो सागा सेयो भने के हो त किनेर जानुहोस् है, यो सादा भनेको किन्नु अनि खाँदा भनेको जानु। यहाँनिर कतिवटा ग्रामर प्रयोग भएको छ भने
एउटा अ आ या भन्नेको ग्रामर युज भएको छ भने अर्को से र उसे भनेपछि दुईटा ग्रामरलाई जोडाएर चाहिँ एउटा शब्द निर्माण गर्छ यो सागा से हो नि किनी जानुहोस् अथवा किनेर जानुहोस् भन्ने अर्थ दिन्छ है यो सादाको दा हटाइदिउँ हामीले बाँकी रह्यो सा अब अ आमा यामा के हामीले लिनुपर्ने हुन्छ त सा भनेको साको पछाडि आ भनेको यो भवेल आ इन्डिङ भएको कारणले हामीले आलाई रियोज हुनुपर्ने हुन्छ है आ लाग्ने भएको अब आ दुईटामा एउटा कमन हुने भयो त्यही भएर अब सा गा से यो किनेर जानुहोस् अर्को सेरो भनेको नयाँ भन्ने अर्थ लाग्छ है न्यू भनेको है सेङ अनि सिन भनेको जन्मदिन भनेको है यो सेङ सिन भनेको जन्मदिन यो चाहिँ ठुला बडाको जन्मदिनलाई भनिन्छ र अर्को सेङिल भनेको जन्मदिन चाहिँ के हो त साना मान्छेहरूको लागि भनेको है यो अनि सेङवार लेजल भनेको के हो त जीवनयापनका संस्कार हो है सेङवाल भनेको जीवनयापन दैनिक अथवा दैनिक जीवनयापनका कुराहरूलाई सेङवाल भनिन्छ भने एजल भनेको संस्कार अर्को सन्मूल भनेको उपहार अर्को छ यहाँनिर साङहाम भनेको शुभनाम है त यो सङहाम भनेको सरी सङहाम भनेको चाहिँ शुभनाम अर्को इरुम भनेको नाम है ठुला मान्छेलाई चाहिँ नाम सोद्धाखेरि चाहिँ के भनेर सोध्नु पऱ्यो यो सङहामको चाहिँ शब्द लगाएर हामीले सोध्नुपर्ने हुन्छ जस्तै इरुम लगाएर चाहिँ होइन सोध्नु भएन जस्तै सोरी भनेको तल छ सोरी भनेको आवाज है आवाजले सोरी भन्छ अर्को तल छ सोरी रुलखुगे नेता भने के हो त आवाज चाहिँ ठुलो गरी कराउनु अथवा निकाल्नु भन्ने अर्थ लाग्छ जस्तै फोन गर्दाखेरि चाहिँ मान्छेहरूले ठुल्ठुलो स्वरले आवाज निकालेर कुरा गर्छ नि त्यस्तै अर्थमा चाहिँ सोरी रुलखुगे नेता भनेको ठुलो स्वरले चाहिँ आवाज निकाल्नु भन्ने अर्थ दिन्छ है त अर्को छ सोन भनेको हात भयो अर्को तल्लो छ शिक्षा एजल भनेको खानाको संस्कारहरू भन्नु पऱ्यो है एजल भनेको संस्कार शिक्षा भनेको खाना एजल भनेको संस्कार अनि शिक्षा हाल्थे भनेर खाना खाने बेलामा अथवा खाना खाँदै गर्दा भनेको पनि हुन्छ अर्को सिकथाक भनेको खानाको टेबल अनि यो खानाको टेबललाई चाहिँ खाना खाने टेबल डाइनिङ टेबललाई सिकथाक भनिन्छ भने सिन अनि तल छ सिनबारुल है सिनबाल भनेको जुत्तालाई फत्ता भनेको के त खोल्नु है सिनबारुल फत्ता जुत्तालाई खोल्नु भनेको लाग्छ अर्को सिनबारुल सिनको थुरा खाँदा भनेको के हो त जुत्ता लगाएर चाहिँ भित्र जानु भन्ने अर्थ लाग्यो है सिन्दा लगाउनु थुरा खाँदा भनेको भित्र जानु अब सिन्दा लगाउनु र थुरा खाँदा भित्र जानुलाई चाहिँ के हो त दुईवटाको बिचमा गो लगाएर चाहिँ जोडेर चाहिँ के हो त ए र भन्ने अर्थ लगाएको सिनबारुल सिनको थुरा खाँदा भने जुत्ता लगाएर भित्र जानु भन्ने अर्थ दिएको छ अर्को छ यहाँ सिनबारुल सिनगो सिन्दा भनेको के हो त जुत्ता लगाउनु है फत्ता खोल्नु सिन्दा लगाउनु है सिनबाल भने जुत्ता अब सिनबारुल सिन्दा भने जुत्ता लगाउनु अनि सिनबालजाङ भनेको चाहिँ के हो भने जुत्ता राख्ने ठाउँलाई सिनबालजाङ भनिन्छ है ऱ्याक चाहिँ होइन जुत्ता राख्ने ठाउँ अर्को सिल्ले दोइनुन हेङदोङ भनेको के हो त सिल्ले दोइदा भनेको के हो त गल्ती हुने काम गर्नु अथवा गल्ती हुने काम हुनु भन्ने अर्थ लाग्छ अर्को यो हेङदोङ भनेको चाहिँ व्यवहार भन्छ है यो अभद्र व्यवहार भन्नु अथवा गल्ती हुने व्यवहार भन्न पनि मिल्यो है है अर्को छ यहाँनिर या आजिक भनेको अझै भन्ने अर्थ लाग्छ है यसको पछाडि जहिले पनि नेगेटिभ सेन्टेन्स हुनुपर्छ है त के अरुण भनेको यो ठुलो मान्छे भन्ने हो अरू अरुदा भनेको चाहिँ ठुलो हुनु भन्ने अर्थ लाग्छ भने है अरुदा ठुलो हुनु अरुण भनेको ठुलो मान्छे भन्न मिल्यो अवी नफिम भनेको त अवी भनेको शिष्ट शब्दलाई अवी नफिम भन्छ है उच्च शब्द अथवा शिष्ट शब्द अवी नफिम भनेर भनिन्छ जस्तै मक्ताको के हो त थुसिदा है छप्सुसिदा यिनीहरू के हो त अवी नफिम हो कि उच्च शब्दहरू हो यसरी छुक्ता भने मर्नुको के हो त थोरागासिदा भने के हो त मरिबक्सिनु यो के हो त उच्च शब्द हो यसलाई भनेको हो अर्को छ यहाँनिर एनसे भनेको उमेर भयो एनसे भनेको उमेर है अनि यो एसुनसाल भनेको चाहिँ 60 वर्ष एसुनसाल कोरियामा यस्तो देश हो कि जुन चाहिँ 60 वर्ष पुगेपछि मान्छेले फेरि चाहिँ के हो त जन्मदिन मनाएर ठुलो रूपमा पार्टी दिन्छन् है एउटा अर्को छ एवी भनेको शिष्टता भनेको है शिष्टता तपाईँहरूले तपाईँभित्रमा भएको कस्तो खालको व्यवहार एक्ट है तपाईँले सम्मान गर्नुपर्ने तपाईँले अरूलाई देखाउनु पर्ने
त्यो क्रियाहरू कि अब यो भनेको शिष्टता एजल भनेको संस्कारहरू है संस्कार कोरियाका जुत्ता लगाएर भित्र जाने संस्कार छैन कि जुत्ता खोलेर भित्र जाने संस्कार छ जुन हाम्रो नेपालमा पनि के हो त जुत्ता भित्र चाहिँ जाँदाखेरि जुत्ता बाहिर खोलेर जाने संस्कार छ नि त हो यस्ता संस्कारहरू हुन्छ जस्तै अर्को छ ए वे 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 न्या हामेन भनेको के हो त वे न्या हामेन भनेको चाहिँ किनभने भन्ने अर्थ लाग्छ है किनभने भन्ने अर्थलाई है बिकज भनेको है वैना हामेन किनभने भनेको अर्को उम्न्योसु भनेको के हो त उम अनि न्योसु भनेको के हो त पिय पदार्थ भन्ने अर्थ लाग्छ है यो पिय पदार्थहरू जस्तै रक्सी जुस यो सबै के हो त पिय पदार्थहरू है जुन तरल पदार्थहरू पिउन लायकको अनि इरनादा भनेको उठ्नु पनि हुन्छ अर्को उत्पन्न हुनु पनि इरनादा भनेर अर्थ लगाउनु मिल्छ अर्को बिहान उठ्नुलाई इरनादा भयो है त छारिरुल याङ्बो हाँदा भनेको त यो याङ या यो याको तल ङ झुन्डेको हुन्छ ल याङ अनि बो आँदा हुन्छ यो छारिरुल याङ्बो हाँदा भनेको यहाँ चाहिँ ङ गायब भएको छ छारिरुल याबो हाँदा होइन कि याङ्बो हाँदा भनेको सिट छाडिदिनु भनेको सिट छोडिदिनु भनेको है ठुला मान्छेहरूलाई चाहिँ ट्रिटहरू दिनुपर्छ भन्ने अर्थ लाग्छ छाजु भनेको प्राय अनि अर्को छ छाल छिनेदा भनेको के हो त राम्रोसँग बिताउनु छाल भनेको राम्रो छिनेदा भने बिताउनु छिनेदाको अर्थ घुलमिल हुनु पनि अर्थ दिन्छ है छाल छिनेदा भनेको राम्रोसँग घुलमिल हुनु राम्रोसँग बिताउनु भन्ने अर्थ लाग्छ छप्सु सिधा र थुसिधा भनेको खाइबक्सनु यो चाहिँ के हो त मक्ताको उच्चारार्थी बुवाले भात खाइबक्सिनु हुन्छ भन्नु पऱ्यो है बुवाले भात खान्छ भन्नु मिलेन है अर्को यो छवै भनेको हाम्रो भनेको छवै भनेको हाम्रो अर्को छोगुम जाने भनेको केही छन् केही टाइम अघि भनेको है त अनि अर्को छ यहाँनिर छोअन हागी भनेको यो त सुझाव छोअन हादा भनेको सुझाव दिनु छोअन हागी सुझाव गराई भनेको अर्को यो छोयोङ हादा भनेको शान्त हुनु है छोयोङ हादा भनेको शान्त हुनु हल्ला नगर्नु भन्ने अर्थ लाग्छ शान्त हुनु छोयोङ हा छोयोङी मक्ता भनेको यो त हल्ला नगरिकन खानु र शान्तसँग खानु भनेको है छोयोङी भनेको शान्तसँग भिएसटीको पछाडि त्यो हि आइदियो भने सँग भन्ने अर्थ पनि लाग्छ है छोयोङी भनेको शान्तसँग मक्ता भने खानु अर्को छो आ हाँस्यो भने छो आ हादा भनेको के हो त छो आ हादा भनेको चाहिँ मन पराउनु भन्ने अर्थ लाग्छ अनि त्यसको पछाडि दा हटाएर सिधा थपेर मन पराउनु हुनुहुन्छ को पछाडि फेरि दा हटाएर नुन थपेर चाहिँ के गरेको छ त भने मन पराउने भन्ने अर्थ मन पराइसिने भन्ने अर्थ ठुलो उच्च आधार शब्दमा चाहिँ यहाँलाई प्रयोग गरेको छ है यो चाहिँ कतिवटा ग्रामर प्रयोग भएको छ भने दुईवटा ग्रामर प्रयोग भएर चाहिँ यो रूप बनेको छ है छो आ हाँसी नुन भनेको मन पराई बक्सिने भनेको अर्थ लाग्छ छुमु सिधा भनेको सुति बक्सनु है सुत्नु ठुला मान्छेहरू सुधो सानो मान्छेहरू चाहिँ सुत्ने साथीहरू सुत्ने छादा हुन्छ भने ठुला मान्छे ठुलाबडा मान्छेहरू चाहिँ के हो त छुमु सिधा गर्छन् अर्को छुसिल्ते भनेको छु सिधा भनेको छुदा भनेको दिनु छुदाको पनि दा हटाएर सिधा भनेको के हो त दी बक्सिनु भन्ने अर्थ लाग्छ अनि त्यसपछि फेरि दा हटाएर लते लगाउँदाखेरि अब यो पनि के हो त उच्च आधार शब्द बन्न पुग्यो टक यो दिने बेलामा है अथवा दिसिने बेलामा भन्ने अर्थ लाग्छ है यो चाहिँ के हो ठुला बडा मान्छेले चाहिँ हामीलाई चाहिँ दिने बेलामा भन्ने अर्थ लाग्छ है अब हामीले चाहिँ ठुलाबडाले हामीलाई रक्सी दिने बेलामा भन्न मिलेन देसिने हुने बेलामा अलि चाहिँ ठुलो शब्द उच्च आधार शब्दमा प्रयोग गर्न परिन्छ अर्को छिखिदा भनेको पालना गर्नुलाई चाहिँ के हो त अ आया हादा भनेको ग्रामरलाई प्रयोग गरेर अझ पनि दा हटाएर नुन थपेपछि चाहिँ के हुन्छ यस्तो अर्थ बन्छ जसलाई छिखिया भनेको पालना गर्नुपर्ने भन्ने अर्थ चाहिँ त पालना गर्नुपर्ने अथवा गर्नै पर्ने भन्ने अर्थमा युज भएको छ छानु सिधा भनेको के हो त फेन्चानु सिधा भनेको बिरामी भइसक्नु यो चाहिँ आफुदाको है
आफुदा भनेको बिरामी हुनु दुख्नु भन्ने अर्थ लाग्छ भने त्यसको चाहिँ उच्च आधार शब्द चाहिँ के हो त फेन्चानुसिदा हो अर्को हानसोनुरुलो हानसोनुरो मुलगनुल छुदा भनेको एउटा हातले हान भनेको एउटा सोन भनेको हात है उरो र उरो भनेको ले भन्ने अर्थ लाग्छ है हानसोनद्वारा भनेको यो एक हातद्वारा चाहिँ मुलगन भनेको सामान चाहिँ के हो त छुदा भनेको दिनु एउटा हातले सामान दिनु हो यसरी चाहिँ एक एउटा अक्षर लगाएर सेन्टेन्स बनाउनु पढ्नुपर्ने हुन्छ र यो मिनिङ थाहा भएपछि मात्र सम्भव हुन्छ है त हरिरुल सुखिदा भनेको के हो त कम्मरलाई झुकाउनु बेन्ड गर्नु भन्ने अर्थ चाहिँ हरिरुल सुखिदा हरिरुल खुफिदा एउटै हो है हरिरुल सुखिदा हरिरुल खुफिदा कम्मर झुकाउनु अर्को हे उई भनेको के हो त मिटिङ भन्ने अर्थ लाग्छ है त हे उई भनेको के हो त मिटिङ सो गाइस यतिको मैले चाहिँ तपाईँहरूलाई सल्भिङ गरेँ तपाईँहरूलाई यो यहाँ भएको मिनिङहरू सायद सबै सहज तरिकाले बुझ्नुभयो होला अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त राम्रोसँग पढ्नुपर्ने हुन्छ तपाईँले एकचोटि हेर्दैमा चाहिँ यो मिनिङहरू आउने होइन कि तपाईँले इक्जाम आउनु डेटसम्म चाहिँ तपाईँले यो च्याप्टर वाइज मिनिङहरूलाई चाहिँ कम्तीमा नि 50 चोटि रिपिट गर्नुपर्छ किनभने दिमागमा त्यति चाँडो चाहिँ बस्दैन यो चाहिँ पढेको पढै पढेको पढै होइन टाइमिङ मिलाएर यति दिनमा चाहिँ म च्याप्टर वाइज मिनिङ रिभाइज गर्छु अनि यति दिन चाहिँ म ग्रामरहरू फेरि दोहोऱ्याउँछु होइन अनि बुक पनि यसरी पढ्छु भनेर टाइमिङ मिलाएर पढ्नुपर्ने हुन्छ अनि बल्ल नि बुकको सब मिनिङ सेट भएपछि बाहिरको मिनिङहरूतिर चाहिँ जानु होला सो हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।